अब यहाँबाट कसरी पुग्छ भने थाहा छैन, बिग्रिन्छ कि डर छ चाहिँ। अब हाम्रो कगिमलमबाट इन्डोनेसिया आउनुहुने साथी मित्रहरूले चाहिँ यो कुरालाई चाहिँ बुझ्नै पर्ने, ध्यान दिनुपर्ने कुरा चाहिँ यो भिडियो मार्फत म देखाउँदैछु। तपाईँहरूले राम्रोसित हेरिदिनु होला, किनभने यहाँ आउँदाखेर, इन्डोनेसिया आउँदाखेर चाहिँ तपाईँहरूलाई अति नै सहज हुनेछ यो भिडियोबाट, किनभने हामी जुन यो तोर्मा घेनहरू बनाउँदैछौँ यो चाहिँ सुरभयामा बनाउँछौँ भने यहाँदेखि लगभग 7-8 घन्टाको यात्रापछि चाहिँ हामी पूर्वोत्तर जुन मलम गर्ने स्थानमा पुग्छौँ। त्यही भएकाले गर्दा त्यहाँसम्म चाहिँ कसरी लाने त जोगाएर हो, त्यसबारे चाहिँ यो भिडियोमा पनि प्रष्टसित देखाएको छ। यहाँले चाहिँ यो भिडियोलाई चाहिँ सकेसम्म राम्रोसित हेरिदिनु ताकि भोलि तपाईँहरूलाई इन्डोनेसिया आउँदाखेरि एकदम सहज र सजिलो हुनेछ है। हजुर, के भन्छ यसरी गाडीमा टक्क लगाएर यसरी गाडीमा प्याक गरेको छ। कदम हजुर सही छ, मजा आइपुग्यो बढिया तरिका छ है। के बाजे धोकेबाज भन्दा जा धोकेबाज भन्दा रेडी हुँदैछ, स्टेजहरू बनाउने कामहरू छ। हजुर, कोही मलमको लागि स्टेजहरू चाहिँ फटाफट रेडी गर्दैछ।
तयारी हुँदैछ खोइ मलामको लागि थाङ्गाको लागि रेडी गर्दैछौँ हामी थाङ्गाको लागि रेडी गरियो हामीले अब थाङ्गामा राख्ने हो थाङ्गा यता पारी छ हजुर
Thank you.
ड्राइभर चल्दैछ। आमाहरूको ग्रुप धेरै भएर मलाई गाह्रो भयो, मेरो काम छिटो भएन। आमाहरू धेरै मैले ढिलो हुन थालेँ, आमाहरू धेरै भएर बनाउनु पर्थ्यो हजुर। अब अहिले चाहिँ अब गुरुको गुरु पाल्दै हुनुहुन्छ, गुरुको लागि यति गर्नु पाउँदैन एकदम के भने थाहा छ। प्लस हो अब चाहिँ गुरुजीको लागि स्वागतको लागि सबैजना रेडी हुनुहुन्छ, आगमन हुने भएको हुन्छ, सबैजना रेडीमा हुनुहुन्छ सम्पूर्ण।